देशमा राजा पनि हट्ने माओवादी पनि हट्ने व्यवस्था गर। तर यो देश बनाउने राजा चाहिँ अट्दै नहट्ने तिमीहरू मात्र हट्ने हुन्छ। यो देश आजका यो केपी ओली प्रचण्डले बनाएको हो। यो देश बनाएको पृथ्वीनारायण शाहले हो र पृथ्वीनारायण शाहका हामी हरेक सन्ततिहरू अन्तिम साससम्म यो गणतन्त्र फाल्नका निम्ति र हाम्रो गौरवशाली राज संस्था स्थापना गर्नका निम्ति युद्धको मैदानमा हुनेछौँ। यो एउटा आन्दोलनको मात्र कार्यक्रम होइन साथीहरू, यो धर्मयुद्ध हो। यो धर्मयुद्ध हो। यो देशले जित्ने कि यो देशलाई चलाउने विदेशीले जित्ने भन्ने धर्मयुद्धको हामी सङ्घारमा उभिएका छौँ साथीहरू। आज देश विदेशमा बस्ने हजारौं लाखौं युवाहरूले के भनिरहेका छन् भने यो गणतन्त्र आएपछि यसले मेरो देशको इतिहास बेच्यो, यसले मेरो धर्म बेच्यो, यसले मेरो परम्परा बेच्यो र यसले मेरो पहिचान बेच्यो। त्यो पहिचान फर्काउनका निम्ति म काठमाडौँ घेर्न आउँदैछु भनेर देशभरिका र विदेशका युवाले अहिले भनिराखेको अवस्था छ साथीहरू। त्यसकारणले किंचित विचलित नहुनुहोस्, कोही पनि साथीहरू विचलित नहुनुहोस्। विश्वमा राष्ट्रवादीहरूले हारेको इतिहास छैन साथीहरू। विश्वमा देशभक्तहरूले हारेको इतिहास छैन। नेपालमा चाहिँ धोखाधडी गरेर बेइमानी गरेर हाम्रो राज संस्थालाई विदेशमा बसेर विदेशीहरूसँग क्रीडा गरेर कथित 12 बुँदे सम्झौता गरेर हाम्रो राजा फालिएको हो। हाम्रो राजा हामीले फालेको होइन, नेपाली जनताले होइन। हाम्रो राजा फाल्ने विदेशी हुन् साथीहरू। र यो देशमा राजालाई चाहिँ स्थान नदिने हो भने हामी आजकै दिन पनि यो बालुवाटारको ब्यारिकेड तोड्न त सक्छौं, आजै पनि तोड्न सक्छौं। तर हामीले शान्तिपूर्वक रूपमा के भनिराखेका छौं भने राजा पनि हट्ने, सबैजना हट्ने, हाम्रो पहिचान स्थापित हुने संविधान लागू गरौं र नवीन समझदारीमा जाउँ भनिराखेका छौं। हामी हिंसा गर्दैनौं, हामी शान्तिपूर्वक माग गर्छौं। हामी तपाईहरुसँग अनुरोध गर्छौं, इतिहासमा भएको त्रुटि सच्याऊ भनेर हामी भनिराखेका छौं। तर आज हामी जस्ता करोडौं युवाको आवाजलाई, लाखौं युवाको आवाजलाई दमित गर्न खोजियो भने हामी यो बालुवाटार र यो सिंहदरबार घेर्न र यहाँभित्र हामी माथि शासन गरिरहेकाहरूलाई घिसारेर बाहिर निकाल्नका निम्ति हामीलाई केही बेर पनि लाग्दैन साथीहरू। तर हामी संयमता अपनाइरहेका छौं, हामी अनुरोध गरिरहेका छौं, समझदारी गर, नवीन समझदारी गर, हाम्रो धर्म जोगाऊ, हाम्रो इतिहासको पहिचान जोगाऊ। आज अघि भर्खरै एकजना वक्ताले भनेर जानुभयो, यो काठमाडौँको नेवार सभ्यता आज राजा बिना अधुरो भएको छ। काठमाडौँका नेवारहरूले राजा नहुँदा तरबार साट्न पाएका छैनन्। आज यहाँका विभिन्न मन्दिरहरूको इतिहास आज स्थगित भएको छ, यहाँका परम्पराहरू जोगिन पाएको छैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, नेवा समाजबाट प्रतिनिधित्व गर्ने जति आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू हुनुहुन्छ, यदि हामीले यो काठमाडौँको नेवा कला कौशल सभ्यता संस्कृति र परम्परा जोगाउने हो भने नारायण हिटीलाई खाली राखेर हुँदैन। नारायण हिटीमा राजा आएपछि मात्रै त्यो सबै चिज समाधान हुन्छ। आदरणीय साथीहरू, यो आज हामी तेस्रो दिन यहाँनिर खडा भएर बोलिरहेका छौं। यो तेस्रो दिनमा मैले अहिले सूचना पाइरहेको छु, यो मानव सागर यहाँबाट रत्नपार्कसम्म पनि पुगेको छ। ठाउँ ठाउँमा राष्ट्रवादीहरू हुनुहुन्छ। यसले के जनाउ गर्छ भने तिम्रा सिंहदरबार घेर्नका निम्ति यही जनता काफी छ। भोलि आयो भने, भोलि अरू जनता आउन पर्यो भने हाम्रो पार्टीका अध्यक्ष राजेन्द्र लिङदेलले भन्नुभएको जस्तो हेलिकप्टर चढ्ने सुविधा पनि हामी दिँदैनौं तपाईहरुलाई। त्यसकारणले शान्तिपूर्वक आएका देशभक्त सनातनी र यो देशको एकता अखण्डता चाहने मान्छेहरूको यो आह्वानलाई, यो अपीललाई, यो अनुरोधलाई कमजोर नआकियोस्। बालुवाटारबाट नजिकै छ,